नमस्कार, अर्थसञ्चार.com को युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी सिंगटी हाइड्रो इनर्जी कम्पनी लिमिटेडले निष्कासन गर्न लागेको साधारण शेयर आइपिओ र कम्पनीको बारेमा विस्तृत जानकारी गराउँदैछौँ। सिंगटी हाइड्रो इनर्जी कम्पनी लिमिटेडले चैत 6 गते शुक्रबारदेखि सर्वसाधारणका लागि साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। यसअघि पहिलो चरणमा कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीयको लागि माघ 4 गते आइतबारबाट फागुन 3 गते सोमबारसम्म प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 14 करोड 50 लाख रुपैयाँ बराबरको 14,50,000 किता साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। अब दोस्रो चरणमा कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 29 लाख किता साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको हो, जसमध्ये 5% अर्थात् 1,54,000 किता सामूहिक लगानी कोषका लागि, 2% अर्थात् 58,000 किता कर्मचारीहरूको लागि र बाँकी 26,97,000 किता सर्वसाधारणको लागि छुट्याएको छ। धितोपत्र बोर्डले कम्पनीलाई प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 43 करोड 50 लाख रुपैयाँ बराबरको 43,50,000 किता साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि पुस 21 गते मंगलबार अनुमति प्रदान गरेको थियो। केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर NPBB- रेटिङ प्रदान गरेको छ। यसले समयमा नै वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम सुरक्षित रहेको संकेत गर्दछ। त्यसैगरी उक्त साधारण शेयर सर्वसाधारणमा सार्वजनिक निष्कासन गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम मेगा क्यापिटल मार्केट्स लिमिटेडले गर्नेछ। आइपिओमा लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 2 लाख किताको लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले आइपिओमा छिटोमा चैत 10 गते र ढिलोमा चैत 20 गतेसम्म आवेदन दिन सक्नेछन्। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सी-आश्वा सेवामा सहभागी बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। साथै मेरो शेयर एप र मेरो शेयर सफ्टवेयर मार्फत पनि आवेदन दिन सक्नेछन्। अब लागौं कम्पनीको जानकारीतर्फ। सिंगटी हाइड्रो इनर्जी लिमिटेड प्रचलित कानून बमोजिम 2067 साल जेष्ठ 5 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई मिति 2075 साल असार 6 गतेदेखि पब्लिक लिमिटेड कम्पनीमा परिणत भई कम्पनी ऐन 2063 अन्तर्गत काम कारोबार गर्दै आइरहेको छ। कम्पनीको सञ्चालक समितिमा 7 जना सञ्चालक सदस्य रहेका छन्। कम्पनीको अध्यक्षमा बटु लामिछाने र क्रमशः सदस्यहरूमा गणेश कार्की, डोल्मा लमिनी, नरेन्द्र बल्लभ पन्त, देवेन्द्र प्रसाई, सुदीप राज गौतम, रजनी थापा रहेका छन्। अब लागौं कम्पनीको पुँजी संरचनातर्फ। कम्पनीको अधिकृत पुँजी 2 अर्ब रहेको छ। सो पुँजीलाई प्रति शेयर 100 रुपैयाँको दरले 2 करोड किता साधारण शेयर विभाजन गरिएको छ। कम्पनीले तत्काल जारी गर्ने शेयर पुँजी 1 अर्ब 45 करोड हुनेछ। सो पुँजीलाई प्रति शेयर 100 रुपैयाँको दरले 1 करोड 45 लाख किता साधारण शेयरमा विभाजन गरिएको छ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 1 करोड 50 लाख रुपैयाँ रहेको छ। शेयर सार्वजनिक निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 45 करोड रुपैयाँ पुग्नेछ। धितोपत्र जारी गर्नुको उद्देश्य कम्पनीबाट निर्माण भएको जलविद्युत आयोजनाको निर्माण तथा विकासको लागि बैंकसँग सम्झौता भई लिएको ऋण चुक्ता गर्न र आवश्यकता अनुसार अन्य आयोजना निर्माण गर्न पुँजी सङ्कलन यस निष्कासनको मुख्य उद्देश्य हो। कम्पनीको नेटवर्क तथा प्रति शेयर आम्दानीमा भएको वास्तविक तथा प्रक्षेपित औसत प्रतिफल हेर्नुहोस्। कम्पनीले गत आर्थिक वर्ष 2076-77 को वित्तीय विवरण भने उल्लेख गरेको छैन। कम्पनीको आगामी 4 वर्षको प्रक्षेपित वासलात, नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण हेर्नुहोस्। वासलात
नाफा नोक्सान हिसाब। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै अर्थसञ्चार.com को युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। शेयर बजार सम्बन्धी अन्य जानकारीको लागि तपाईले www.अर्थसञ्चार.com लगइन गरी शेयर बजार सम्बन्धी विभिन्न समाचारहरू हेर्न पढ्न सक्नुहुन्छ। हामी यस्तै जानकारीमूलक भिडियो लिएर फेरि उपस्थित हुने नै छौँ। धन्यवाद। लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरू। इन्भेस्टमेन्ट गाइडलाइन्स। नम्बर 1, सार्वजनिक निष्कासन पब्लिक इस्यु भएको समयमा हितोपत्र खरिद गर्दा निष्कासनकर्ता कम्पनीको विवरण पत्र अध्ययन गरी कम्पनीको कार्य सम्पादन स्थिति, वित्तीय स्थिति, नेटवर्थ, नाफा नोक्सान स्थिति आदि, कम्पनीको व्यवस्थापन पक्ष, जोखिम पक्ष जस्ता महत्त्वपूर्ण कुराहरूलाई विश्लेषण गरेर मात्र लगानी सम्बन्धी निर्णय दिनुहोला। विवरण पत्र लगायत निष्कासनकर्ता कम्पनीसँग सम्बन्धित अन्य अद्यावधिक विवरणहरूका लागि निष्कासनकर्ता कम्पनी, निष्कासन तथा बिक्री प्रबन्धक र तोकिएको दस्तखत सङ्कलन केन्द्रहरूमा सम्पर्क राख्नुहोस्। हितोपत्र खरिदका लागि दरखास्त दिएपछि हितोपत्रको बाँडफाँड, फिर्ता भुक्तानी, प्रमाणपत्र प्राप्ति तथा सूचीकरण सम्बन्धमा सजग रहनुहोला। हितोपत्र निष्कासन मूल्यले सूचीकरण पश्चात हितोपत्र विनिमय बजार स्टक एक्सचेन्जमा कायम हुन जाने मूल्यलाई नजनाउने हुँदा हितोपत्रको बजार मूल्य परिवर्तनको जोखिमप्रति सजग रहनुहोला। 2. हितोपत्र विनिमय बजारमा सूचीकरण भएका हितोपत्रहरू खरिद र बिक्री गर्नुपर्दा हितोपत्र बोर्डबाट प्रमाणपत्र प्राप्त गरेको र हितोपत्र विनिमय बजारको सदस्यता लिएको हितोपत्र दलाल, स्टक ब्रोकर मार्फत मात्र हितोपत्र खरिद बिक्री गर्नुहोला। कम्पनीको आवधिक तथा वार्षिक प्रतिवेदनको अध्ययन गरी कम्पनीको कार्य सम्पादन स्थिति, आर्थिक स्थिति, व्यवस्थापन पक्ष तथा लगानीकर्तालाई प्रदान गरिएको प्रतिफल जस्ता महत्त्वपूर्ण कुरा हेरेर मात्र लगानी सम्बन्धी निर्णय गर्नुहोस्। पत्र पत्रिका तथा अन्य सञ्चार माध्यमबाट प्रवाहित गरिएको हितोपत्रको दैनिक बजार मूल्य तथा कारोबारको सम्बन्धमा समेत जानकारी राख्ने गर्नुहोस्। कम्पनीसँग सम्बन्धित हितोपत्रको मूल्यमा प्रभाव पार्न सक्ने संवेदनशील सूचनाहरू हितोपत्र विनिमय बजारको सूचना पार्टीमा तत्कालै राखिने व्यवस्था भएको हुँदा त्यस्ता सूचना सम्बन्धी जानकारीको लागि इजाजत प्राप्त हितोपत्र दलालसँग समेत सम्पर्क राख्नुहोस्। हितोपत्र खरिद बिक्री गर्नु पूर्व ग्राहक खाता राख्नका लागि दलाललाई अत्यावश्यक विवरण उपलब्ध गराउन, आफूले दिएको खरिद बिक्री आदेशको प्रमाण लिन तथा खरिद बिक्री गर्न लागेको हितोपत्रको सेयरको हकमा कारोबार भएको दिनपछि 3 कार्यदिनभित्र र हकमा बन्ड वा डिभेन्चरको हकमा कारोबार भएकै दिन कारोबार राफसाफ गरिसक्नु पर्ने व्यवस्था रहे अनुसार रकम र प्रमाणपत्र बुझ्न र बुझाउन सजग रहनुहोला। हितोपत्र खरिद गर्नु अघि ग्राहक खाता राख्नका लागि दलाललाई आवश्यक विवरण उपलब्ध गराउन, आफूले दिएको खरिद बिक्री आदेशको खरिद गरिएको हितोपत्र आफ्नो नाममा नामसारी नगरी तुरन्त बिक्री गर्नका लागि हितोपत्र विनिमय बजारमा अभिलेख गराई खाली हस्तान्तरण ब्ल्याङ्क ट्रान्सफरमा राख्नु भएको छ भने त्यस्तो हितोपत्र कम्पनीको दर्ता किताब बन्द हुनु अघि वा आर्थिक वर्ष समाप्त हुनु अघि आफ्नो नाममा नामसारी गरी प्रमाणपत्र लिएर कम्पनीले घोषणा गर्न सक्ने लाभांश प्राप्त गर्ने अवसर नगुमाउनुहोस्। अन्य ध्यान दिनुपर्ने कुराहरू। हितोपत्रमा गरिने जोखिम तपाईँ स्वयंले बेहोर्नु पर्ने हुँदा हल्ला, अनावश्यक प्रचार प्रसार तथा कसैको बहकाउबाट प्रेरित नभई आफ्नो स्वविवेकमा लगानी सम्बन्धी निर्णय गर्नुहोस्। आफूले सेयर खरिद गरेको कम्पनीको गतिविधिबारे निरन्तर जानकारी राख्न र कम्पनीको साधारण सभा अर्थात् एजिएममा सहभागी हुन नबिर्सिनुहोस्। हितोपत्रमा लगानी गर्दा आफ्नो नागरिकताको प्रमाणपत्र वा नेपाल सरकारबाट जारी गरेको आधिकारिक परिचय प्रस्तुति गरी भविष्यमा परिचय सम्बन्धी विवाद आउन नदिन सजग रहनुहोला। हितोपत्रमा लगानी सम्बन्धी तपाईको जिज्ञासा, शङ्का वा गुनासाहरू भएमा हितोपत्र व्यवसायी, हितोपत्र विनिमय बजार तथा हितोपत्र बोर्डमा सम्पर्क राख्नुहोस्। हितोपत्र खरिद गर्दा ध्यान दिनुपर्ने कुराहरू।
धितोपत्रको सार्वजनिक निष्कासन हुँदा धितोपत्र खरिद गर्न चाहने लगानीकर्ताहरूले सम्बन्धित सङ्गठित संस्थाको विवरण पत्रको साथ प्रबन्ध पत्र र नियमावली हेरी सम्बन्धित कम्पनीको व्यवसायको प्रकृति, आर्थिक विवरण, जोखिम पक्ष, संस्थापक सञ्चालक सम्बन्धी विवरण जस्ता कुरालाई अध्ययन तथा विश्लेषण गरी लगानी सम्बन्धी निर्णय लिन उपयुक्त हुन्छ। दोस्रो, बजारमा धितोपत्र किनबेच गर्दा जोखिम, प्रतिफल तथा भविष्यको सम्भावना सम्बन्धी पूर्व ज्ञान र पूर्व होसियारी साथ गर्नु पर्दछ। धितोपत्र बजारमा सूचीकृत धितोपत्रहरू खरिद गर्न चाहने लगानीकर्ताले सम्बन्धित सङ्गठित संस्थाको कार्य सम्पादन, आर्थिक विवरण तथा वार्षिक प्रतिवेदन, संस्थापक सञ्चालकको विगतको कार्य सम्पादन, सङ्गठित संस्थाहरूद्वारा समय समयमा प्रवाह गर्ने सूचनालाई ध्यान पुर्याउनुहोस्। स्टक एक्सचेन्ज मार्फत सार्वजनिक हुने मूल्यमा प्रभाव पार्न सक्ने संवेदनशील सूचना समेत हेरी लगानी गर्ने सम्बन्धमा निर्णय गर्नु बढी सुरक्षित हुन्छ। लगानीकर्ताले आफूलाई विश्वास लागेको धितोपत्र दलाल तथा वित्तीय विशेषज्ञसँग आवश्यक जानकारी लिएर धितोपत्रको खरिद बिक्री सम्बन्धी निर्णय गर्नु बढी उपयुक्त हुन्छ। स्टक एक्सचेन्ज बारे बजार माग र आपूर्तिले निर्धारण गरेको मूल्यमा धितोपत्रको कारोबार हुन्छ। स्टक एक्सचेन्जमा सेयर कारोबार सदस्य दलाल मार्फत हुन्छन्। धितोपत्रको किनबेच गर्नेले दलाललाई कमिसन तिर्नु पर्दछ। प्राथमिक सेयर बजारमा धितोपत्र किनबेच सार्वजनिक रूपमा निष्कासन भएका धितोपत्र सर्वसाधारणले आफू लिन चाहेको धितोपत्रको सङ्ख्या र रकम स्पष्टसँग उल्लेख गरी merushare.cdsc.com.np मा गई अनलाइन आवेदन दिनुपर्छ। धितोपत्र खरिदका लागि आवेदन दिनु अघि लगानीकर्ताले ASBA अर्थात् एप्लिकेसन सपोर्टेड ब्लक अमाउन्ट सुविधा दिने ब्याङ्कमा खाता खोली अनलाइन सुविधा लिने व्यवस्था हुनुपर्दछ भने CDSC को निक्षेप सदस्य डिपोजिटरी पार्टिसिपेन्टको डिम्याट खाता खोलेको हुनुपर्दछ। डिम्याट खातामा लगानीकर्ताको धितोपत्र अवैधिक रूपमा रहेको हुन्छ।